दर्शकबिन नमस्कार। सदाझै आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौं। हामी सधैं यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौं। यदि हजुरले हाम्रो च्यानल रैपिड खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने तुरुन्तै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनु होला। अब लागौ आजका मुख्य ठूला खबरहरूतर्फ। पहिलो खबर कोरोना भाइरसको पछिल्लो अपडेटबाट गराउन चाहन्छु। पछिल्लो 24 घण्टामा थप 315 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 6993 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 20,000 नागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। उनीहरूमध्ये 56 जनाको मृत्यु भएको छ भने 14,492 जना निको भएका छन्। यसै गरी विश्वभर संक्रमितको संख्या 1,78,00,000 पुगेको छ भने मृत्यु हुनेको संख्या 6,83,000 पुगेको छ। हाम्रै छिमेकी मुलुक भारतमा पनि संक्रमितको संख्या वात्तै बढेको छ। भारतमा संक्रमितको संख्या 17,10,000 पुगेको छ भने मृत्यु हुनेको संख्या 36,700 पुगेको छ। कोरोनाका कारण विदेशमा समस्यामा परेका 36,000 नेपाली स्वदेश फर्किएका छन्। कोरोना व्यवस्थापन केन्द्र सिसिएमसीका अनुसार हवाई मार्ग हुँदै आजसम्म विभिन्न 29 मुलुकबाट स्वदेश फर्किएका हुन्। स्वदेश फर्किनमा सबैभन्दा धेरै युएईबाट रहेका छन्। युएईमा समस्यामा परेका 7,000 नेपाली हिजो स्वदेश फर्किएका छन् भने साउदीबाट 5,000, कुवेतबाट 3,041, मलेसियाबाट 2,900 नेपाली फर्किएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भदौबाट विद्यालय खोल्नका निम्ति सरकारवाला निकायहरूसँग छलफल सुरु गरेको छ। COVID-19 फैलिन नदिन भएको लकडाउनले वैशाखबाट सुरु हुनुपर्ने शैक्षिक सत्र हालसम्म सुरु भएको छैन। सरकारले विद्यालयमा रहेको क्वारेन्टिन र आइसोलेसन सेन्टर हटाउने र भदौ 1 गतेबाट विद्यालय खोल्ने लगायत निर्णय गरेपछि मन्त्रालय गृह कार्यमा जुटेको छ। मन्त्रालयले गठन गरेको शैक्षिक सत्र 2077 क्यालेन्डर व्यवस्थापन दलले प्याप्सन, एनप्याप्सन, अभिभावक महासङ्घ र राष्ट्रिय परीक्षा बोर्डका प्रतिनिधिलाई निमन्त्रणा गर्दै परामर्श दिएको हो। आयात ठप्प हुँदा चिनी अभाव। आयात नहुँदा र स्थानीय उत्पादनले माग नधान्दा बजारमा चिनी अभाव सुरु भएको छ। पाइए पनि मूल्य बढी तिर्नुपर्ने बाध्यता छ। यसले सर्वसाधारण ग्राहक मात्र होइन बिस्कुट, जुस, कन्फेक्सनरी लगायतका उद्योग पनि प्रभावित छन्। सल ट्रेडिङ र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 20% भन्सार महसुलमा चिनी आयात गर्न पाऊ भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा निवेदन दिए पनि मन्त्रालयले स्वीकृति नदिँदा चिनी आयात हुन नसकेको सम्बन्धित पक्षको भनाइ छ। चिनी आयात गर्दा सरकारले भन्सार मूल्याङ्कन भार ₹30 र भन्सार महसुल 40% तोकेको छ। भारतबाट चिनी ल्याउँदा प्रति केजी भारु 30 रुपैयाँ पर्छ। त्यति मूल्यको चिनी भन्सार मूल्याङ्कन र महसुल तिरेर आयात गर्दा प्रति किलो 80 रुपैयाँ पर्छ। व्यवसायीहरूका अनुसार निजी क्षेत्रले पनि 20% भन्सार महसुल चिनी आयात गर्न पाउने हो भने उपभोक्तालाई राहत हुन्छ। मास्क नलगाउनेलाई 100 जरिवाना, 1,000 भन्दा धेरै परे कारबाहीमा। जिल्ला प्रशासन कार्यालय काठमाडौँले मास्क नलाई हिँड्नेलाई 100 रुपियाँ जरिवाना गराउन थालेको छ। मास्क नलाई हिँडेको पाइए संक्रमण रोग N2020 दफा 2 बमोजिम 100 जरिवाना लिन थालिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले जानकारी दिए। पहिलो लटको 1,000 पत्र रसिद सकिएर अर्को 1,000 प्रति रसिद प्रहरीलाई दिइसकेको उनले जानकारी दिए। हामीले रसिदको नमुना भक्तपुर र ललितपुरलाई पनि पठाएका छौँ, उहाँहरूले पनि छिटै सुरु गर्नुहुन्छ होला उनले भने। परिस्थिति काबु बाहिर गए फेरि लकडाउन गर्ने सरकारको तयारी। COVID-19 को संक्रमण पुनः बढ्दै गएपछि सरकारले आवत जावतमा कडाई र आवश्यक परेमा लकडाउनसम्मको तयारी गरेको छ। COVID-19 सङ्कट व्यवस्थापन केन्द्र सिसिएमसी निर्देशक समितिले काठमाडौँ आउने सवारी साधनहरूको कडाई गर्ने निर्देशन दिइसकेको छ।
पछिल्लो समय कोभिड-19 का बिरामी बढ्दै गएको र परिस्थिति काबू बाहिर गए लकडाउन गर्न सकिने स्वास्थ्य मन्त्री भानुभक्त ढकालले रैपिड खबरलाई बताए। हालसम्म लकडाउनको तयारी छैन तर परिस्थिति भड्कियो भने जुनसुकै बेला हुन सक्छ। स्वास्थ्य मन्त्री ढकालले भने पहिला हामीले खुकुलो गर्दा पनि पछि प्रतिकूल अवस्था भयो भने त्यो भन्दा कडा लकडाउनको सामना गर्नुपर्ने परिस्थिति आउन सक्छ भनेर भनेकै छौ। ब्रिगन्ज लगायतका ठाउँहरूमा घटनाले संवेदनशील अवस्था बनाइसकेको समेत उनले बताए। आवत जावत र क्वारेन्टिनको मामिलामा एउटा अनुशासन नपाउने हो भने अलि गाह्रो होला कि जस्तो भइरहेको छ। उनले भने परिस्थिति यसरी नै बढ्दै गयो भने नियन्त्रणका लागि लकडाउन पनि एउटा उपाय हो, तर त्यो मात्र भएन, अरू उपाय पनि अवलम्बन गर्छौ। सँगै यसलाई पनि अलि व्यवस्थित गर्नुपर्छ, अहिलेसम्म ठिकै छ। उनले वीरगंजमा अलि परिस्थिति भड्केला कि जस्तो भएको र पोजिटिभहरूको संख्या पनि धेरै भएकाले अस्पतालको खोजी भइरहेको समेत बताए। उनले चिकित्सकहरूको एउटा टोली पठाएको र त्यहाँको परिस्थिति बारे छलफल भइरहेको जनाए। पृथ्वी राजमार्ग एकतर्फी सञ्चालन। पहिरो खसेर अवरुद्ध भएको पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको आबु खैरेनी सडक खण्ड एकतर्फी रूपमा सञ्चालनमा आएको छ। आबु खैरेनी गाउँपालिका 2 एना पहरामा पहिरो झरेपछि आज बिहान राजमार्ग अवरुद्ध भएको थियो। पहिरो खसेको 45 मिनटमा राजमार्ग एकतर्फी सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरेक्षक युवराज तिमेल सिन्हाले जानकारी दिए। राजमार्ग दुईतर्फी बनाउन पहिरो पन्छाउने काम भइरहेको छ। कालापानी विषयमा चिनिया राजदूत पहिलो पटक बोलिन्। चीनले रोज्यो नेपाललाई, भारतलाई ठुलो झट्का। चिनिया राष्ट्रपति सी जिनपिङले यस्तो भने। कालापानी बारे चिनिया राजदूतको कडा कुरा। जस्तो सुकै अवस्थामा पनि चीन नेपालको पक्षमा। नेपाल सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा अघि सारेको छ र आफ्नो सर्वम सत्ता र भौगोलिक अखण्डताको सुरक्षा गर्ने प्रतिबद्ध छ। हामी नेपालको यस प्रयासको सम्मान र समर्थन गर्दछौँ। सन् 1955 यी दुई मुलुकबीच कूटनीतिक सम्बन्ध स्थापित भए यता हामीले शान्तिपूर्ण अस्तित्वका आधारमा 5 सिद्धान्तमा मैत्रीपूर्ण सम्बन्ध विकास गरेका छौँ। एकअर्काको आन्तरिक मामिलामा अहस्तक्षेपको सिद्धान्त दुवै मुलुकका सरकारले निरन्तर अनुसरण गरेका छन्। दुवै मुलुकको घरेलु, अन्तर्राष्ट्रिय एवं क्षेत्रीय परिस्थितिमा कुनै तलमाथि हुँदैमा यसमा परिवर्तन हुँदैन। महाव्याधिपछि दुवै मुलुकले नयाँ चरणको विकास गरेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ र स्टेट काउन्सिलर एवं परराष्ट्र मन्त्री वाङ एले फोनमा क्रमशः नेपाली राष्ट्रपति विद्यादेवी भण्डारी र परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग कुरा गर्नुभएको छ।